दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरुलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। एमिकस क्युरी अदालतका साथीका रूपमा चयन भएका वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक र बदनियतपूर्ण भएको राय संवैधानिक इजलासमा दिनुभएको छ। उहाँको प्रश्न तर्क छ, संविधान अनुसार बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ, तर पार्टीभित्रको आन्तरिक कारणले संसद विघटन गर्नु चाहिँ असंवैधानिक र बदनियतपूर्ण हो। 5 पुसमा संसद भङ्ग गर्न प्रधानमन्त्रीले सिफारिस गर्नुभएका प्रधानमन्त्री स्वयंले संसदले सहयोग गरेन भने पनि मुख्य कारण पार्टीभित्रको विवादलाई मानेको उहाँले सुनाउनु भयो। नेकपाको सचिवालय बैठकमा 2 अध्यक्षको प्रतिवेदन र पत्रहरू आदान प्रदान भएको तथा प्रधानमन्त्री र पार्टी सचिवालय बीच द्वन्द्व देखिएको भन्दै कार्कीले पार्टीभित्र विवादको विषयले संसद विघटन गर्नु बदनियतपूर्ण भएको बताउनु भयो। संसद विघटनकै मुद्दामा यसअघि बहसका क्रममा रिट निवेदकको पक्षबाट बहस गरेकाहरूले बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार संविधानमा नभएको जिकिर गरेका थिए। संसदले सरकार दिन नसकेको अवस्थामा मात्र संविधानको धारा 76 को 7 अनुसार प्रतिनिधि सभा विघटनको कल्पना गरेको उनीहरूको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने दाबी गर्नु भएको छ, तर अहिले गरेको विघटनमा प्रधानमन्त्री केपी शर्मा ओलीको बदनियत देखिएको उहाँले बताउनु भयो। अदालतको साथी अर्थात् एमिकस क्युरीका रूपमा संवैधानिक इजलासमा उपस्थित कार्कीले 2072 को संविधानले विघटनको अधिकार नहटाएको दाबी गर्नुभयो। 2047 सालको संविधानको धारा 53 को 4 मा रहेको विघटनको अधिकार 2072 को संविधानमा धारा 85 मा साइलेन्ट रहेको उहाँको भनाइ छ। उहाँलाई न्यायाधीश अनिल कुमार सिन्हाले सोध्नुभयो, साइलेन्टमा राखेको हो कि रहन गएको? जवाफमा कार्कीले भन्नुभयो, धारा 85 मा रहेको संसद विघटनको अधिकार साइलेन्ट हो, धारा 76/7 मा पनि साइलेन्ट हो। उहाँलाई न्यायाधीश सिन्हाले सोध्नुभयो, साइलेन्टको व्यवस्था कसरी एक्टिभ हुन्छ त? जवाफमा वरिष्ठ अधिवक्ता कार्कीले 76(1) को प्रधानमन्त्री विघटन गर्दा एक्टिभ हुने बताउनु भयो। उहाँले भन्नुभयो, संसद फेल भए धारा 76/7 अनुसार र सरकार फेल भए धारा 85 अनुसार विघटन हुन्छ, तर अहिले प्रधानमन्त्री ओलीले गरेको विघटनमा भने बदनियत देखिएको वरिष्ठ अधिवक्ता कार्कीले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। संसदले सरकारलाई काम गर्न नदिएका कारण प्रतिनिधि सभा विघटन गरेको बताउँदै आउनुभएका प्रधानमन्त्री ओलीले सोमबारको सम्बोधनमा केही विरोधाभासपूर्ण अभिव्यक्ति दिनुभएको छ। उहाँले आफूलाई संसदबाट कुनै चुनौती नभएको र 3 वर्षको अवधिमा सरकारले उल्लेख्य काम गरेको बताउनु भयो। सरकार गठनको 3 वर्ष पूरा भएको उपलक्ष्यमा सोमबार सिंहदरबारमा आयोजित प्रेस ब्रिफिङमा प्रधानमन्त्री ओलीले संसदबाट आफूमाथि कुनै चुनौती नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओली एकातर्फ संसदीय दल र आफ्नो पार्टीमा आफूमाथि कुनै किसिमको चुनौती नै नभएको र वैकल्पिक सरकार बन्ने कुनै सम्भावना नै नभएको बताउनुहुन्छ भने अर्कोतर्फ आफ्नै तर्कलाई आफै काट्दै भन्नुहुन्छ, फेरि केही वर्ष अघिको झैं जोड घटाउ र 6-8 महिनामा सरकार परिवर्तनको अनियन्त्रित श्रृङ्खला सुरु हुने निश्चित भयो। त्यसैले प्रतिनिधि सभाको बाँकी यो कार्यकाललाई राजनीतिक अस्थिरताको खेलमैदान बनाउने कि अर्को विकल्पमा जाने प्रधानमन्त्रीको हैसियतले मेरा सामु सीमित विकल्प थिए उहाँले भन्नुभएको छ। संसदमा 64% बहुमत आफूसित रहेको दाबी गर्ने प्रधानमन्त्रीले सोमबारको भाषणमा भन्नुभयो, एकातिर प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने विकल्प थिएन, अर्कोतिर 64% सांसदद्वारा समर्थित सरकारलाई आफ्नै दलका सहकर्मीद्वारा चल्न दिएन। यस्तो जटिल अवस्थामा राष्ट्रप्रति जिम्मेवार हुँदै हिजो तपाईहरुले दिनुभएको मतद्वारा सिर्जित यस प्रतिनिधि सभाले काम गर्न सकेन, अब ताजा जनादेशका लागि जाउँ भन्ने अनुरोध गर्ने निर्णयमा म पुगे। गणितीय हिसाबले आफ्नो सरकार ढल्ने कुनै सम्भावना नरहेको दाबी गर्नुभएका प्रधानमन्त्रीले संसदबाट विभिन्न विधेयकहरू पारित नभएर सरकारलाई अवरोध गरिएको र पार्टीभित्रैबाट समानान्तर सत्ता चलाउन खोजिएको दाबी गर्नुभएको छ। ओलीले भन्नुभएको छ, एक किसिमले भन्ने हो भने समानान्तर सत्ता सञ्चालनको अभ्यास गरियो। समय अगावै निर्वाचनको बाटोमा हिँड्नु अप्रिय कदम हो भन्ने स्वीकारोक्ति सहित प्रधानमन्त्री ओलीले भन्नुभएको छ, नेकपाको शीर्ष तहमा रहेका केही नेताको अतृप्त आकांक्षा र कुण्ठाको बाछिटा व्यवस्थापिकामा नपरोस् भन्नेमा म हरदम सतर्क रहेकै हुँ। विगत वर्ष दिनदेखि समय अगावै निर्वाचनको बाटोमा हिँड्न नपरोस् भनेर अनेकौं लान्छना सहेरै अप्ठ्यारो परिस्थितिलाई अन्यत्र मोड्ने प्रयास पनि गरेको हुँ। सरकारमाथि हमला गर्ने र सके विस्थापन गर्ने, बाटोमा हिँड्न तम्सिरहेका नेताहरूलाई सम्झाउने र स्थितिलाई परिवर्तन गर्ने प्रयत्नमा मैले पुस 5 गते दिउँसो 2 बजेसम्म जारी नै राखे उहाँले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले पार्टीभित्रको अवरोधका कारण सरकारले काम गर्न नपाएको हुनाले संसद विघटन गर्नु परेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। गृहमन्त्री रामबहादुर थापा बादलले बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न व्यक्ति प्रहरी नजिकै पुगेको बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसन महिला समितिले ज्ञापन पत्र बुझाएपछि संक्षिप्त कुरा
कुराकानी गर्दै थापाले प्रहरी घटनाको दोषी नजिक पुगेको बताउनुभयो। उहाँले भन्नुभयो, घटनाको दोषीलाई छिट्टै कानुनी कठघरामा उभ्याउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। घटनाको विषयमा सरकार गम्भीर रहेको समेत थापाले बताउनुभयो। कञ्चनपुरकी निर्मला पन्ताको जस्तो भट्टको घटना जटिल नरहेको जानकारी गराउँदै गृहमन्त्री थापाले विगतबाट पाठ सिकेर टुङ्गोमा पुर्याउने गरी छानबिन प्रक्रिया अगाडि बढेको जानकारी गराउनुभयो। महिला हिंसा रोक्न सरकार गम्भीर रहेको दोहोर्याउँदै गृहमन्त्री थापाले त्यसैका लागि नेपाल प्रहरीमा महिला सेलको स्थापना गरिएको पनि बताउनुभयो। उहाँले हिंसा बलात्कारका घटना हुन नदिन र यस्ता घटना भएमा तत्काल दोषी पहिचान गरी कानुनी कारबाही अगाडि बढाउन प्रहरीलाई निर्देशन दिइसकेको समेत जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोगमा उनी अध्ययन गर्ने विद्यालयका एक विद्यार्थी पक्राउ परेका छन्। सनातन माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत दिनेश भट्टलाई प्रहरीले पक्राउ गरेको हो। भागीरथी यही विद्यालयको कक्षा 12 मा पढ्थिन् र माघ 21 गते बुधबार विद्यालयबाट घर हिँडेकी उनको बलात्कारपछि हत्या भएको अवस्थामा भोलिपल्ट शव भेटिएको थियो। दार्चुलाबाट बैतडी जाने बाटोबाट भित्री सडक हुँदै भट्टको घर जाने बाटोमा पर्ने लवलेक सामुदायिक वनमा सडकबाट 50 मिटर तल उनको शव भेटिएको थियो। घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका भट्टले भागीरथीको बलात्कारपछि हत्यामा आफ्नो संलग्नता स्वीकार गरेकाले आज सार्वजनिक गर्ने तयारी भइरहेको प्रहरी स्रोतले बताएको छ। भट्टले घटनामा संलग्नता स्वीकार्दै साबिती बयान दिएको भन्दै बैतडी प्रहरी स्रोतले भन्यो, बदला लिन यस्तो गरे भनेका छन्। उसो त प्रहरीले घटनामा संलग्न हुन सक्ने आशंकामा कञ्चनपुरबाट एकजना सरकारी कर्मचारीलाई समेत पक्राउ गरेको थियो। घटनामा उनी संलग्न भएको हुन सक्ने आधारहरू देखिएको प्रहरीको दाबी थियो, तर उनले घटनामा आफ्नो संलग्नता अस्वीकार गर्दै डीएनए परीक्षण गर्न चुनौती दिएका थिए। त्यही कारण थप प्रमाण खोज्न जुटेको प्रहरीले आज भट्टलाई अभियुक्तका रूपमा सार्वजनिक गर्दैछ। स्रोतका अनुसार भट्टको हत्यापछि प्रहरीले दिनेशलाई सोधपुछ गरेर छाडेको थियो। सुदूरपश्चिम प्रदेश प्रहरीका एक उच्च अधिकृतले भन्नुभएको छ, अहिले प्रमाणसहित पक्राउ गर्न सफल भयौं, यो प्रहरीको सफलता हो। भागीरथी हत्यालाई धेरैले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्यासँग जोडेर हेरेका थिए। त्यो घटनाको जस्तो नियति नदोहोरियोस् भनेर खबरदारी समेत गरेका थिए। प्रहरी प्रधान कार्यालय नक्सालले पनि घटनाको संवेदनशीलतालाई ध्यान दिँदै सुरुवातदेखि नै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली खटाएको थियो। प्रदेश प्रहरी प्रमुख उत्तमराज सुवेदी पनि अनुसन्धानमा खटिनु भएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू शान्तिपूर्ण राजनीतिमै रहने र अतिवादमा नजाने बताउनु भएको छ। चितवनको भरतपुरमा बन्दै गरेको सिटी हलको स्थलगत अनुगमन पछि आयोजित पत्रकार संघको अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले सो धारणा राख्नु भएको हो। असंवैधानिक र अलोकतान्त्रिक ढंगले चुनाव गराए देश अराजकताको भुमरीमा फस्ने र अतिवाद फैलने उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, प्रचण्ड त्यसमा जाँदैन, म शान्तिपूर्ण राजनीतिमा रहन्छु, अतिवादमा जान्न। संविधान भत्काएर हुने चुनाव अलोकतान्त्रिक असंवैधानिक हुने भएकाले त्यसले विभिन्न खालका अतिवाद ल्याउने उहाँको दाबी छ। चुनाव भए सहभागी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने प्रश्नमा उहाँले ठोस जवाफ दिनु भएन। संसद पुनर्स्थापना हुनेमा आफूहरू पूर्ण विश्वस्त रहेको उहाँले बताउनु भयो। अदालतले संसद पुनर्स्थापना गरी प्रधानमन्त्रीमा आफ्नो दाबी नरहने बताउँदै अध्यक्ष प्रचण्डले प्रतिपक्षको मागलाई प्राथमिकतामा राखिने बताउनु भयो। नेपाली कांग्रेस र जसपासँग मिलेर केही समयपछि नै संयुक्त आन्दोलन हुने उहाँको भनाइ छ। संसद विघटनको विरोधमा केपी ओली पक्षका 90% सांसद समेत रहेको अध्यक्ष प्रचण्डले दाबी गर्नु भएको छ। संसद विघटनको विरोधमा केपी ओली पक्षका 90% सांसद समेत रहेको प्रचण्डले दाबी गर्नुभयो। केपीजीसँग भएका 90% सांसद विघटनको विरुद्धमा छन् भन्ने मेरो जानकारीमा छ। गुटमा भएकाले बोल्न केही समस्या भएको हो। प्रचण्डले भन्नुभयो, नेपालमा सकारात्मक ढंगले सोच्ने संविधानको रक्षाको पक्षमा रहेका राम्रो दिमाग भएका व्यक्तिहरू प्रधानमन्त्रीको संसद विघटनको विरोधमा रहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले आम नागरिकलाई विश्वास दिलाउन प्रतिबद्धता पत्र लेख्ने गृह कार्य सुरु गरेको छ। संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठको संयोजकत्वमा प्रतिबद्धता पत्र लेख्ने कार्यदल बनेको छ। गएको माघ 26 मा बसेको संघर्ष समितिको बैठकले श्रेष्ठको संयोजकत्वमा कार्यदल गठन गरेको हो। प्रतिबद्धता पत्रको मस्यौदा तयार पार्न बनेको कार्यदलमा भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, जनार्दन शर्मा, वर्षमान पुन, लीलामणि पोखरेल, बेदुराम भुषाल लगायत सदस्य छन्। कार्यदल बनेको छ। अब यसले प्रतिबद्धता पत्र तयार पार्ने गरी छलफल अगाडि बढाउँदैछ, बेदुराम भुषालले भन्नु भएको छ। नागरिक अगुवाहरूले आम नागरिकलाई सडक संघर्ष, सत्ता परिवर्तन र पद प्राप्तिका लागि मात्र होइन भन्ने श्वेत पत्र जारी गर्न सुझाव दिँदै आएका छन्। त्यसकै आधारमा समूहले प्रतिबद्धता पत्र जारी गर्ने तयारी गरेको हो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। गण्डकी प्रदेश सरकारले 3 वर्ष पूरा गरेको अवसरमा मंगलबार करिब 55 पृष्ठ लामो उपलब्धिका सूची सार्वजनिक गर्यो। सडक, पुल, बिजुली, खानेपानी, पर्यटन, कृषि, सामाजिक, कानूनका क्षेत्रमा भएका कामदेखि भेटघाट, छलफल, भ्रमण र अन्तर्क्रियालाई पनि उपलब्धिमा समावेश गरेर पुस्तक नै सार्वजनिक गरिएको छ।
छ। सरकारले उपलब्धिका किताब सार्वजनिक गरिरहँदा अधिकांश योजना भने कागजमै सीमित भएको प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले वार्षिक उत्सव समारोहमै बताउनुभयो। सरकारले उपलब्धिका किताब तयार पार्दा फिल्डमा भने काम नदेखिएको पोखरेलको आरोप थियो। मुख्यमन्त्रीले छलाङ मारे भनिरहँदा चित्त बुझाउन सकिने ठाउँ नरहेको उहाँको भनाइ छ। प्रदेश सरकारले बजेटमा वर्षेनी विभिन्न कार्यक्रम राख्ने गरे पनि एउटै कार्यक्रम पूरा नभएको नेपालीले दाबी गर्नुभयो। सरकार कागजमा मात्र सीमित रहेको नेपालीले बताउनुभयो। नमुना गाउँ भनेको छ, एक स्थानीय तह एक औद्योगिक ग्राम भनेको छ। कति सम्पन्न भयो? नेपालले भन्नुभयो प्रदेश सरकार देखिने काम एउटा पनि दिन सकिन्न। प्रमुख प्रतिपक्षी दलका नेताले भने चाहिँ सरकारले घोषणा गरेका उपलब्धिका कार्यक्रम कि सुरु नै भएका छैनन् कि भनेको अवधिमा पूरा नै भएका छैनन्। 2 वर्षभित्र सबै घरधुरीमा पुर्याउने भनिएको बिजुली र खानेपानीको नाराले कहिले सार्थकता पाउने हो अझै टुङ्गो छैन। पहिलो मन्त्री परिषदको निर्णय नै अहिलेसम्म सुरु समेत भएको छैन। 5 वर्षभित्र पूरा गर्ने भनिएको अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न सम्मेलन केन्द्र, क्यान्सर, मुटु र मृगौला उपचार गर्ने अस्पताल सञ्चालन गर्ने, स्थानीय तहसँग सहकार्य गरेर बहुसांस्कृतिक गाउँ बनाउने जस्ता निर्णय पहिलो बैठकले गरेको थियो। यी आयोजना निर्माण सुरु भएका छैनन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ भने यो कुरा मान्न तयार हुनु भएको छैन। विभिन्न समस्याका बावजुद पनि प्रदेश सरकारले ठूलो उपलब्धि हासिल गरेको मुख्यमन्त्री गुरुङको दाबी छ। संघीय सरकारले अधिकार नदिँदा अझै प्रदेश सरकारले गति लिन नसकेको मुख्यमन्त्रीले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। बैतडीको डिलासैनीमा आयोजित सभामा नेकपा ओली समूहका कार्यकर्ताले ढुङ्गामुढा गरेको नेपाली कांग्रेसले आरोप लगाएको छ। ओली समूहका कार्यकर्ताको ढुङ्गामुढाबाट आफ्ना केही नेता तथा कार्यकर्ता घाइते भएको कांग्रेसले जनाएको छ। केन्द्रीय सदस्य द्वय एनपी साउद र डिला संग्रौला, नेवी संघका पूर्व सभापति नयन सिंह महर लगायतका नेता सहभागी कार्यक्रममा नियोजित रूपमा ढुङ्गामुढा प्रहार भएको कांग्रेसको आरोप छ। उक्त ढुङ्गामुढाबाट केही सवारी साधनमा समेत क्षति पुगेको भन्दै कांग्रेसले घटनामा संलग्न दोषीलाई तत्काल पक्राउ गरी कारबाही गर्न समेत माग गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले मंगलबार साँझ जारी गरेको विज्ञप्तिमा भनिएको छ, सत्तारूढ नेकपाको स्थानीय पार्टी पंक्तिमा उग्रवादी चरित्र भर्न केन्द्रीय नेतृत्वकै अभिव्यक्ति शैली र व्यवहारले भूमिका खेलेको हाम्रो ठहर छ। यस्तो प्रवृत्ति परित्याग गर्न चेतावनी दिँदै नेपाली कांग्रेस ढिलासैनी घटनाका दोषीहरूलाई तत्काल पक्राउ गरेर कारबाही गर्न माग गर्दछ। दुवै पक्ष बीचको असमझदारीका कारण विवाद भएको देखिए पनि अहिले त्यहाँको अवस्था सामान्य भइसकेको बैतडीका डीएसपी नारायण प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहका नेता सुरेन्द्र पाण्डेले संसद पुनर्स्थापना भई केपी शर्मा ओलीले तुरुन्तै अर्को पार्टी गठन गर्ने बताउनु भएको छ। यो समूहको फेसबुक पेज मार्फत गरिएको कुराकानीमा पाण्डेले आफ्ना कार्यकर्ता सुरक्षित गर्न ओलीले तुरुन्तै अर्को पार्टी दर्ता गर्ने बताउनु भयो। संसद पुनर्स्थापना भयो भने ओलीले तुरुन्तै अर्को पार्टी दर्ता गर्छन्, आफ्ना मान्छेहरू सेक्युर गर्न लाग्छन्। पाण्डेले भन्नुभयो, ओली समूहका नेताहरू संसद पुनर्स्थापना भई अर्को निर्वाचनसम्म पार्टी एकता गर्नुपर्छ भन्ने थालेको पनि उहाँले बताउनु भयो। 2 वर्ष लम्बिएर चुनाव हुने हो भने त्यस बेलासम्म पार्टी एकता गर्न सकिन्छ कि भनेर कुरा गर्न सुन्न थालेको छु उहाँले भन्नुभयो। नत्र अहिलेको आधारमा त बिजोग हुन्छ भन्ने त्यहाँका मान्छेहरूलाई पनि परेको छ। तर तत्काल पार्टी एकता सम्भव नभएको उहाँले बताउनु भयो। ओलीले ओडाभन्दा तलसम्म छुट्टै पार्टी संरचना बनाइसकेकाले तत्काल पार्टी एकता सम्भव नरहेको पाण्डेको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। राज्य कोषलाई 29 करोड रुपैयाँ भन्दा बढी आर्थिक भार पर्ने गरी कृषि सामग्री कम्पनी लिमिटेडले युरिया मल खरिदको ठेक्का लगाएको छ। कृषि सामग्री कम्पनीले 30,000 मेट्रिक टन मल ल्याउन प्रति मेट्रिक टन $473.70 अर्थात 1 अर्ब 36 करोड 24,39,000 रुपैयाँ नेपाली कम्पनी जोशी बीजलाई ठेक्का दिएको हो। जोशी बीज त्यही कम्पनी हो जसले करिब 1.5 महिना अघि 30 मेट्रिक टन मल ल्याउन 1 अर्ब 7 करोड 42 लाख हाराहारी प्रस्ताव गरेको थियो। तर लागतभन्दा बढी रकमको प्रस्ताव परेको भन्दै ठेक्का नै रद्द गरिएको थियो। कृषि मन्त्री पद्मा कुमारी अर्याल र सचिव डाक्टर योगेन्द्र कुमार कार्कीको दबावमा ठेक्का रद्द गरी त्यही कम्पनीलाई 29 करोड रुपैयाँ थप रकममा ठेक्का लगाएको स्रोतले बताएको छ। दोस्रो पटक बोलपत्र आह्वान गर्दा आवेदन नै परेन। तेस्रो पटक बल्ल जोशी बीजले ठेक्का पायो। तर 1 मेट्रिक टनमा झण्डै 10,000 रुपैयाँ अर्थात 82.7 अमेरिकी डलर महँगोमा 1 अर्ब 7 करोड 42 लाख रुपैयाँ बराबरको 30,000 मेट्रिक टन युरिया मल किन्न कृषि सामग्री कम्पनीले अगाडि बढाएको ठेक्कामा हस्तक्षेप गरेर प्रति मेट्रिक टनमा $82.7 लागत बढ्ने स्थिति सृजना गरियो। मन्त्रालय स्रोतले भनेको छ यसले करिब 29 करोड रुपैयाँ अतिरिक्त भार थपिने भएको छ। माघ 22 मा आह्वान गरिएको बोलपत्र 30 गते खोलिएको थियो भने आइतबार ठेक्का लागेको कृषि सामग्री कम्पनीका सूचना अधिकारी विष्णु पोखरेलले पुष्टि गर्नु भएको छ।
आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा थप 105 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3360 जनाको नमुना परीक्षण गर्दा 40 जना महिला र 65 जना पुरुष गरी कुल 105 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,72,945 जना पुगेको छ। उनीहरू मध्ये 2,69,303 जना संक्रमण मुक्त भएका छन् भने कुल 2055 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 1587 जना सक्रिय संक्रमित छन्, जसमध्ये 976 जना होम आइसोलेसनमा, 63 जना आइसियुमा र 13 जना भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। धादिङको गंगा जमुना गाउँपालिकामा कार्यरत इन्जिनियर पूजा कार्की घुस लिएको आरोपमा पक्राउ परेकी छिन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालबाट खटिएको टोलीले कार्कीलाई 95,000 रुपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरेको आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। ठेक्का सम्झौता अनुसारको काम सम्पन्न पश्चात बिल भुक्तानी र प्राविधिक परीक्षण प्रतिवेदन तयार गर्ने कामका लागि सेवाग्राहीसँग घुस मागेको सूचनाको आधारमा डेराबाटै उनलाई नियन्त्रणमा लिएको रिसालले बताउनुभयो। कार्कीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको रिसालको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। विराटनगरमा बलात्कारबाट गर्भवती भएकी छोरीलाई एक्लै छाडेर उनका बुबा सम्पर्कविहीन भएका छन्। भारतबाट सानिमाको घर जाने भन्दै 13 वर्षीय छोरीलाई लिएर विराटनगर आएका भारत सीतामढीका नागेन्द्र शाह विराटनगरबाट भागेको जनाइएको छ। बालिकाको पेटमा बलात्कारपछि रहेको गर्भ छ। 29 माघमा नागेन्द्रले 7 महिनाकी गर्भवती छोरीलाई सुनसरीको भण्टावारी हुँदै विराटनगर ल्याएका थिए। सोही दिन जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि छाडेर उनी भागेको एबिसी नेपाल विराटनगरकी प्रमुख विष्णु शर्मा पन्तले जानकारी दिनुभयो। दिनभरि प्रशासन कार्यालय अगाडि रोएर बसेकी बालिकालाई प्रहरीले उद्धार गरी एबिसी नेपालको संरक्षणमा राखेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले कक्षा 10 मा पनि भर्ना हुन पाइने व्यवस्था गरेको छ। शिक्षा नियमावलीको नवौं संशोधन गरेर कक्षा 9 मा भर्ना भएर रजिस्ट्रेसन फारम भरेपछि त्यही विद्यालयबाट एसई माध्यमिक शिक्षा परीक्षा दिनुपर्ने प्रावधान हटाएको हो। मूल नियमावलीको 80 मा महामारी वा यस्तै अन्य विपदका कारण पठन पाठन अवरुद्ध भई विद्यालयबाट स्थानान्तरण हुनु परेको विद्यार्थीले स्थानान्तरण भई आउन चाहेको स्थानको विद्यालयले सो बेहोरा खोली निवेदन दिएमा सम्बन्धित विद्यालयले त्यस्तो विद्यार्थीलाई स्थानान्तरण गर्नुपर्ने व्यवस्था गरिएको हो। यसअघि वैवाहिक सम्बन्धका कारण वा सरकारी कर्मचारी रहेका अभिभावकको सरुवा भएको अवस्थामा बाहेक कक्षा 10 मा भर्ना हुन नपाइने व्यवस्था थियो। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका कारण स्थानान्तरण हुने विद्यार्थीलाई लक्षित गरेर नियमावली संशोधन गरिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीले जानकारी दिनुभयो। 2072 को विनाशकारी भूकम्पपछि पनि सरकारले स्थानान्तरणलाई सहज बनाएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। लामो समय ठूलो परिणाममा घट्दै आएको शेयर बजारको पुँजीकरण पछिल्लो 7 महिनामा भने उल्लेख्य वृद्धि भएको छ। शेयर लगानीकर्ताहरूको पुँजी 7 महिनामा 16 खर्ब भन्दा धेरैले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार चालु आर्थिक वर्षको 7 महिनामा शेयर बजारको पुँजीकरण 16 खर्ब 13 अर्ब 41 करोड रुपैयाँले बढेको हो। गत असार मसान्तमा शेयर बजारको पुँजीकरण 17 खर्ब 92 अर्ब 76 करोड रहेको थियो। 7 महिनाको अवधिमा बढेर माघ मसान्तसम्म शेयर बजारको पुँजीकरण 34 खर्ब 6 अर्ब 17 करोड 49 लाख रुपैयाँ नागेको छ। एक महिनाकै अवधिमा तुलना गर्ने हो भने पनि 4 खर्ब हाराहारीले पुँजीकरण बढेको छ। गत पुस मसान्तमा शेयर बजार पुँजीकरण 30 खर्ब 79 अर्ब 94 करोड रुपैयाँ रहेको छ। शेयर बजार पुँजीकरण भनेको सूचीकृत कम्पनीहरूको बजार मूल्य हो। पछिल्लो समय कम्पनीहरूको शेयर मूल्य बढ्दै जाँदा लगानीकर्ताहरूको पुँजीमा वृद्धि भएको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल आयल निगमले एक सातामा पुनः पेट्रोलियम पदार्थको भाव बढाएको छ। मंगलबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल, पेट्रोल, मट्टीतेल, आन्तरिक हवाई इन्धनको भाव लिटरमा 2 रुपैयाँले बढाइएको निगमले जनाएको छ। बढेको मूल्यपछि काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 114, डिजेल तथा मट्टीतेलको 97 र आन्तरिक हवाई इन्धनको भाव 67 रुपैयाँ कायम भएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको कच्चा तेलको भाव बढेर घाटा चुलिएकाले मूल्य समायोजन गर्नु परेको निगमको दाबी छ। यसअघि आयल निगमले माघ 28 गते बुधबार पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यासमा मूल्य वृद्धि गरेको थियो। निगमले इन्डियन आयल कर्पोरेसनको 1 फेब्रुअरीको मूल्यको आधारमा माघ 28 गते र 16 फेब्रुअरीको मूल्यको आधारमा मंगलबार नेपालमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको दाबी गरेको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।